हामीले कुनै पनि एउटा बाहुनले जसरी प्रधानमन्त्री भएर चलाउन सक्छ त्योभन्दा धेरै राम्रो गरी एउटा दलितलाई प्रधानमन्त्री बनाइदियो भने, एउटा जनजातिको छोरो प्रधानमन्त्री बन्नुभयो भने, जस्तो कुलमान सिंह जस्ता मानिसहरूलाई यो देशको प्रधानमन्त्री बनाइदिने हो भने र एउटा मधेसको इमान्दार थारूको छोरोलाई वास्तवमै देशको प्रधानमन्त्री बनाउने हो भने अहिले जुन तरिकाले यो देश चलिरहेको छ त्योभन्दा धेरै राम्रो तरिकाले चल्न सक्छ भन्ने मलाई विश्वास लाग्छ। ममाथि निकै गम्भीर आरोपहरू लगाइएको छ। यो मान्छे त नेपालमा हतियार भित्रिन चाह्यो, यसले यो देशको सेनालाई सर्वशक्तिमान बनाउन खोजिरहेको छ भने यो पक्का पनि CIA को एजेन्ट हो। यसले नेपालको सेनालाई सर्वशक्तिमान बनाएर भारतमाथि आक्रमण गर्न खोजिरहेको छ, त्यसैले यो CIA को एजेन्ट हो। यसले भोलि चीनमाथि पनि देशले आक्रमण गर्छ होला भनेर नचाहिँदो अनर्गल प्रचारहरू गरिएको छ। उनीहरूले भने यदि तपाईँ यो अभियानलाई सशक्त रूपमा चलाउन चाहनुहुन्छ भने तपाईँलाई हामी 2 करोड रुपैयाँ दिन्छौँ, तपाईँको अभियान चलाउनुहोस्, तर तपाईँले यसमा जुन अहिले भारतको विरोध गरिराख्नु भएको छ भारतको सट्टा तपाईँले MCC को विरोध गर्नुहोस् र चीनको विरोध गर्नुहोस्, किनभने चीनले पनि सिमाना मिचेको छ हाम्रो। एकदमै यो उग्र रूपमा जुन पीडा छ, छातीभित्र जुन पीडा छ त्यो पीडा व्यक्त गर्न मात्र म आएको हुँ र यो देशमा हामी जनताहरू नै मिलेर केही गरेनौँ भने यो देशमा वास्तवमै परिवर्तन आउँदैन, यो देश डामाडोल हुनेवाला छ भन्ने यो चेतनाले मलाई चलाइरहेको छ। इन्डियाले के आशा देखाइदिएको छ भने राजालाई हामी फेरि स्थापित गर्छौँ भन्ने आशा देखाइदिएको रहेछ र नेपालको विरुद्धमा अहिलेका राजावादीहरू नेपाल राष्ट्रको विरुद्धमा घात गरिरहेका छन्। यो कुरा भन्दाखेरि मलाई दुःख लाग्छ। नमस्कार सबैजनामा। आज म 2टा कुरा बताउनको लागि यहाँ उपस्थित भएको छु तपाईहरु समक्ष। पहिलो कुरा म सचेत नेपाली महाअभियानको बारेमा बताउन गइरहेको छु र यहाँ कसरी हामी संलग्न हुने त्यो विषयमा म यहाँहरुसँग चर्चा गर्न गइरहेको छु। हामी भन्ने गर्छौं एउटा सबैजनाको एउटा के भनाइ छ भने जस्तो जनजाति समूहहरुको, दलित समुदायको र मधेसी समुदायमा एउटा हामी नेतृत्व वर्गमा हामीलाई ठग्यो, हामी नेतृत्व गर्ने ठाउँमा हामीलाई पुर्याइएन, त्यो कारणले यो देशको विकास हुन सकेन, यो देशमा राम्रोसँगले उन्नति नहुनु र यो देशले विकासको फड्को नमार्नुको प्रमुख कारण यही हो भनेर उहाँहरू मान्यता राख्नुहुन्छ। यदि यहाँहरूको साँच्चीकै हृदयदेखि नै यो मान्यता आएको हो, यो विचार आएको हो र यहाँहरूलाई लाग्छ वास्तवमा हामीहरूले एउटा जनजातिको छोरोले, एउटा मधेसको छोरोले र एउटा दलितको छोरोले वास्तवमै राम्रो नेतृत्व पायो भने यहाँ यो देशको कायापलट गर्न सक्छ भन्ने विश्वास लाग्छ भने, र मलाई पनि के लाग्छ भने हामीले कुनै पनि एउटा बाहुनले जसरी प्रधानमन्त्री भएर चलाउन सक्छ त्योभन्दा धेरै राम्रो गरी एउटा दलितलाई प्रधानमन्त्री बनाइदियो भने, एउटा जनजातिको छोरो प्रधानमन्त्री बन्नुभयो भने, जस्तो कुलमान सिंह जस्ता मानिसहरूलाई यो देशको प्रधानमन्त्री बनाइदिने हो भने र एउटा मधेसको इमान्दार थारूको छोरोलाई वास्तवमै देशको प्रधानमन्त्री बनाउने हो भने अहिले जुन तरिकाले यो देश चलिरहेको छ त्योभन्दा धेरै राम्रो तरिकाले चल्न सक्छ भन्ने मलाई विश्वास लाग्छ। मलाई पनि यो विश्वास लाग्छ, धेरै मानिसलाई यो विश्वास छ। तर यी समुदायहरूलाई वास्तवमै नेतृत्वबाट अलग थलग गरिएको छ। यो के कारणले यस्तो भइरहेको छ? यो धेरै कारणहरू हुन सक्छन् र यो समुदायलाई, यो ठूलो समुदायलाई हामीले जोड्न पनि सकेका छैनौं। र आज म के आह्वान गर्छु भने अब यो म सचेत नेपाली महाअभियानले जुन अब बिस्तारै यो पार्टी बन्ने लाइनमा र हामी केवल विरोधहरू मात्र गरेर केवल अर्काका नराम्रा कुराहरू मात्र देखाएर बस्ने होइन, हामी यो देशको परिवर्तन गर्ने ठाउँमा पुगेर वास्तवमै यो देशलाई परिवर्तन गर्ने हो भन्ने जुन सोचमा छौं, यो महायज्ञमा छौं। त्यसकारण अब अहिले हामीले नेतृत्वको विकास गर्नु छ। सबैभन्दा पहिलो कुरा के हो भने हामी कोही पनि यहाँ नेता छैन, सबै हामी अहिले जनता छौं। हामी जनताकै बीचहरुबाट अब हामीले नेता बनाउनु पर्नेछ, अर्थात् लिडर जन्माउनु पर्नेछ। त्यसकारण म के आह्वान गर्छु सम्पूर्ण देशका र संसारभरि नै छरिएर रहनुभएका नेपाली नागरिकहरूलाई के आह्वान गर्छु, तपाईं जनजाति हुनुहुन्छ भने, तपाईं मधेसी थारू हुनुहुन्छ भने, तपाईं दलितको परिवारको हुनुहुन्छ भने अब हामीसँग जोडिनुस्। अहिले यो नेतृत्वको लिडर हामी जुन जन्माउन खोजिरहेका छौं, यो लिडर बनाउने यो
संलग्न हुनुहोस् र भोलि नेतृत्वको लागि तपाईँ आजदेखि तयार बस्नुहोस् र भोलि जब नेतृत्व गर्ने बेला आउँछ त्यो बेला तपाईँले वास्तवमै यो देशको नेतृत्व गर्नुपर्ने हुनसक्छ। त्यसकारण अहिले हामी अब कोही पनि लिडर नभइरहेको कारणले हामीले यो केही वर्ष 1 वर्षभित्रमा हामीले यो देशमा धेरै लिडरहरू जन्माउनु पर्नेछ जो वास्तवमै यो देशको सच्चा देशभक्तहरू हुन्, राष्ट्रभक्तहरू हुन्, जो अहिलेका जस्ता गद्दार नेताहरू नजन्मे हुन्। हामीले एउटा इमानदार देशभक्त मानिसहरूलाई पनि नेताको रूपमा हामीले अगाडि सार्नुपर्ने यो अवस्था छ। त्यसकारण म सबै देशभरिका र देश बाहिर पनि जति रहनु भएको छ जनजातिका साथीहरूलाई र त्यस्तै दलित समुदायका साथीहरूलाई र मधेसी थारू साथीहरूलाई म आह्वान गर्छु, तपाईँहरू हामीसँग जोडिनुहोस् र यहाँको नेतृत्व तपाईँ लिनुहोस्। लिडर तपाईँ बन्नको लागि हामीसँग जोडिनुहोस्, किनभने यो अहिले लिडर खोज पनि गरिरहेका छौँ हामी जब पार्टी बन्दैछौँ भने हामीलाई लिडरको धेरै लिडरको खाँचो पर्छ र यो पूर्ति अब तपाईँले गर्नुपर्नेछ र भोलि फेरि तपाईहरूले हामीसँग पनि गुनासो गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसकारण हामी बेलैमा हामी जन्मदैखेरि तपाईहरूलाई साथै लिएर जन्मन चाहन्छौँ। त्यसकारण यहाँ जोडिनको लागि पनि म आह्वान गर्छु। र दोस्रो एउटा गम्भीर कुरा म बताउन गइरहेको छु। म माथि निकै गम्भीर आरोपहरू लगाइएको छ। यो मान्छे त नेपालमा हतियार भित्रिन चाह्यो, यसले यो देशको सेनालाई सर्वशक्तिमान बनाउन खोजिरहेको छ भने यो पक्का पनि CIA को एजेन्ट हो। यसले नेपालको सेनालाई सर्वशक्तिमान बनाएर भारतमाथि आक्रमण गर्न खोजिरहेको छ, त्यसैले यो CIA को एजेन्ट हो। यसले भोलि चीनमाथि पनि देशले आक्रमण गर्छ होला भनेर नचाहिँदो अनर्गल प्रचारहरू गरिएको छ र यो प्रचार कसले गरिरहेको छ भनेर मैले खोज गरेँ। यो खोज गर्दै जाँदाखेरि यो बीचमा धेरै कुराहरू आउँदै गए। अब अलिकति अगाडि बढ्नुपर्ने हुन्छ, जस्तो कि मलाई अलिकता यो अभियान जब अलि सशक्त रूपमा देखिन थाल्यो, जनताका आम नागरिकहरूको पनि यसमा हामीप्रति रुचि बढ्न थाल्यो, तब धेरै साथीहरूले मसँग सम्बन्ध राखिराख्नु भएको छ, मसँग जोडिन खोजिराख्नु भएको छ। झन्डै दिनमा 2000 भन्दा बढी मेसेजहरू आइरहेका छन्। सबैका मेसेजहरू मैले पढ्न सकेको छुइनँ, म पढ्ने प्रयास गरिरहेको छु, एकदमै युद्ध स्तरमा पढिरहेको छु। म राति 2 बजेसम्म नसुतिकन तपाईँहरूका मेसेज पढ्ने र जवाफ दिने र कति मानिस तपाईँहरूसँग कुरा पनि गरिरहेको छु। त्यसकारण अब यो बीचमा केही गलत मानिसहरू पनि आए। जस्तो एक खालका मानिसहरू आए जसले मलाई एउटा प्रस्ताव राखे। उनीहरूले भने यदि तपाईँ यो अभियानलाई सशक्त रूपमा चलाउन चाहनुहुन्छ भने तपाईँलाई हामी 2 करोड रुपैयाँ दिन्छौँ, तपाईँको अभियान चलाउनुहोस्, तर तपाईँले यसमा जुन अहिले भारतको विरोध गरिराख्नु भएको छ, भारतको सट्टा तपाईँले MCC को विरोध गर्नुहोस् र चीनको विरोध गर्नुहोस्, किनभने चीनले पनि सिमाना मिचेको छ हाम्रो। यो बताउनुहोस् र तपाईँ हिन्दू धर्म चाहिन्छ र राजा चाहिन्छ, यो कुरा तपाईँले यो अडान लिनुपर्ने हुन्छ। उनीहरूले मलाई यो प्रस्ताव राखे र यसको लागि हामी तपाईहरूलाई यो अभियान सञ्चालन गर्नको लागि 2 करोड रुपैयाँ दिन्छौँ भनेर उनीहरूले प्रस्ताव राखे। मैले उनीहरूको प्रस्तावलाई ठाडै इन्कार गरेँ र मैले भने म कसैलाई राजा बनाउनको लागि यहाँ सङ्घर्ष गरिरहेको छैन। ज्ञानेन्द्रलाई फेरि राजा बनाउनको लागि म यो सङ्घर्ष गर्न आएको होइन। म एकदम आरामले बसिरहेको मानिस हुँ। म कसैलाई राजा बनाउन आएको होइन। म यो देशका हरेक जनताहरूलाई, हरेक नागरिकहरूलाई एक स्वाभिमानी र महान नागरिक बनाउनको लागि र यो देशलाई वास्तवमै महान शक्तिशाली देश बनाउन त्यो एउटा महान सोच लिएर आएको छु। म यो देशको सेनालाई वास्तवमै सर्वशक्तिमान बनाउन चाहन्छु। त्यस कारणले गर्दाखेरि म यस्ता कुरामा म अल्मलिन चाहन्न। तपाईँहरूको कुनै पनि सुझाव म मान्दिनँ र म यसमा लाग्न पनि सक्दिनँ। यो मैले भने र यो भनिसकेपछि उनीहरू अहिले के गरिरहेका रहेछन् भने उनीहरू मेरो विरुद्धमा कुप्रचारहरू जतासुकै फेसबुकमा, ट्विटरमा, जहाँसुकै मेरा विरुद्धमा यो फलाँ देशको एजेन्ट हो, यो फलाँको एजेन्ट हो भनेर लेखिरहेका रहेछन्। र म मेरा प्यारा साथीहरूलाई बताउन चाहन्छु, म एउटा सामान्य लेखक मानिस हुँ। म किताब लेखिरहेर बसेको मानिस हुँ र किताबै छापेर बसिरहेको मानिस हुँ। म किताब लेख्न जति आनन्द मलाई केही पनि लाग्दैन थियो र लाग्दैन पनि। अहिले पनि मलाई किताब छापिएको दिन जब पुस्तक एउटा मेरो छापिन्छ, म 1 महिनासम्म म सिरानीमा राखेर आनन्दित भएर बस्ने मानिस। र म यहाँ आएको छु भने म कसैद्वारा चल्नुपर्ने र चलाउनु पर्ने कुनै पनि जरुरी छैन। म वास्तवमा एकदमै यो उग्र रूपमा जुन पीडा छ, छातीभित्र जुन पीडा छ, त्यो पीडा व्यक्त गर्न मात्र म आएको हुँ। र यो देशमा हामी जनताहरू नि मिलेर केही गरेनौँ भने यो देशमा वास्तवमै परिवर्तन आउँदैन, यो देश डामाडोल हुनेवाला छ भन्ने यो चेतनाले मलाई चलाइरहेको छ। र मलाई लाग्छ हामी हरेक देशका जनताहरूमा यो भावना छ, हामी देशका हरेक नागरिकहरूमा यो पीडा छ। चाहे ती नागरिकहरू पहाडमा
जो खाली खुट्टा खनिरहनु भएको होस्, ती ढुङ्गाको बाटोहरूमा खाली खुट्टा हिँडिरहनु भएको होस्, या तरतरी पसिना बगाउँदै विदेशमा अर्काको भूमिमा काम गरिरहनु भएको कोही नेपाली किन नहुनुहोस्, उहाँहरू सबैलाई यो देशप्रति अगाध माया छ। यो देशमा केही भएन भनेर उहाँहरूलाई साह्रै नै चिन्ता छ र यो देशको लागि केही गर्नुपर्छ भनेर उहाँहरू सोचिराख्नु भएको छ। आज पनि म सम्झन्छु त्यो 2048 साल वैशाख 2 गतेको त्यो दमकको एउटा आमसभा जहाँ केपी ओली र मदन भण्डारी आउनु भएको थियो र त्यो बेला केपी ओलीले त्यहाँ भन्नुभएको थियो, म यो रतुवालाई पाता फर्काएर बाँध्छु र यहाँ यी सुकुम्बासीहरूलाई म जग्गा दिन्छु, त्यसो भन्नुभएको थियो उहाँले। आजभन्दा धेरै वर्ष अगाडि 2048 सालको कुरा गरिरहेको छु म। आज म इतिहास पनि सम्झन खोजिरहेको छु र त्यो रतुवा खोलो आज तपाईँ जानुभयो भने त्यहाँ बेनु चुनावहरू जस्तालाई गएर सोध्नुहोस्, त्यहाँ गगनपुरी भन्ने केही मानिसहरूले त्यो जम्मै खोलाको जग्गा खाए, तर त्यो आज पनि त्यहाँका सुकुम्बासीहरू सुकुम्बासी नै छन्। आज पनि उहाँहरूलाई खान छैन, आज पनि उहाँहरू त्यस्तै हुनुहुन्छ। तपाईँ रोल्पामा जानुहोस्, आज पनि जनताहरू त्यहाँ नाङ्गै हुनुहुन्छ, गरिब हुनुहुन्छ। मधेसमा जानुहोस्, कसैका आङमा लुगा छैनन्। यो गरिबी, यो दुःख आज देशका हरेक ठाउँमा छ, जनजनमा छ। आज लाखौं युवाहरू यो देशमा केही भएन भनेर एउटा निराश भएर आँसु बगाउँदै तरतरी आँसु झारेर आफ्नो परिवारलाई छोडेर विदेश जानु परेको छ र विदेशमा गएर कठिन कामहरू गर्नु परेको छ, दुःख गर्नु परेको छ। यो के को लागि हो? र यी नेताहरूले जुन हामीलाई आश्वासन दिए ती कुनै पनि पूरा हुन सकेनन्। र म यहाँ जोड्दैछु म माथि लागेका अभियोगहरूलाई, र मैले बुझ्दै जाँदाखेरि अहिले राजावादीहरू जति पनि सञ्चालित छन् ती सबै राजावादीहरूलाई इन्डियाले सञ्चालन गरिरहेको रहेछ र इन्डियाले के आशा देखाइदिएको छ भने राजालाई हामी फेरि स्थापित गर्छौँ भन्ने आशा देखाइदिएको रहेछ र नेपालको विरुद्धमा अहिलेका राजावादीहरू नेपाल राष्ट्रको विरुद्धमा घात गरिरहेका छन्। यो कुरा भन्दाखेरि मलाई दुःख लाग्छ, तर मैले भन्नुपर्छ, किनभने जब एउटा मान्छेले आफ्नो आकांक्षा पूरा गर्नको लागि कुनै पनि चिजको दुरुपयोग गर्छ, म जस्तो मानिसमाथि आक्रमण गर्नलाई आफ्ना मानिसहरू खटाउँछन् भने तपाईँ स्पष्ट हुनुहोस्, यो एउटा ठुलो खतरा छ यो देशमा। यो राजा ल्याउने जब इन्डियाले राजा ल्याउँछ भने यो देशमा कस्तो राजा आउँछ होला तपाईँ आफै विचार गर्नुहोस्। र मैले अर्को एउटा बडो गम्भीर कुरा पनि पत्ता लागेको छु र त्यो मेरा धेरै साथीहरूले निकै गहन अध्ययन गरेपछि बताउनु भएको छ। र अहिले हामीले यो देशमा ज्ञानेन्द्रलाई राजा बनाउनको लागि सङ्घर्ष गरेका होइनौँ, त्यो त मैले अगाडि पनि बताइसकेँ। र ज्ञानेन्द्रको बुहारी पारसको श्रीमती हिमानी भनेको इन्डियन छोरी हुन्। एउटा इन्डियन छोरीको स्कुलिङ कस्तो हुन्छ? उनी राम्री छन्, उनी ज्ञानी छन् र उनी एउटा राम्रो काम पनि गरिरहेकी छन्। यो एउटा खुसीको कुरा हो। तर हिमानीलाई कुनै पनि बेला इन्डियाले आफ्नो फेभरमा प्रयोग गर्छ कि गर्दैन? पक्का पनि गर्छ, किनभने यस्तो इतिहास पनि छ, यो इतिहास हामीले देखेका पनि छौँ। त्यसकारण यो एउटा कुरा भयो भने अहिले जुन ज्ञानेन्द्रका निजी सचिव छन् तिनी पनि वास्तवमा इन्डियाबाट परिचालित मानिस भएको कुरा थाहा पाउँदा मलाई अत्यन्तै दुःख लागेर आएको छ। त्यसकारण यी राजावादीहरू अहिले जानिदो नजानिदो रूपमा झन्डै 60% राजावादीहरू अहिले इन्डियाको गोटी बनिरहेका छन् र इन्डियाको फेभरमा उनीहरू बात गरिरहेका छन्। त्यसकारण राजावादी अहिलेको अवस्थामा राजावादी बन्नु भनेको यो सिधै इन्डियाको गुलामी गर्नु जस्तो अवस्था छ, किनभने उसले बनाइदिन्छु भन्ने त्यो आशाले सबै राजावादीहरू यसमा सक्रिय भइरहेका छन्। र हामी के चाहन्छौँ त भन्ने कुरा पनि आउँछ। जस्तो राष्ट्र प्रमुखमा अहिले खालको धार आएको छ कि राष्ट्रपति नभएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति गरौँ कि भन्ने एउटा मानिसहरूले जनताहरूको आह्वान छ। यो कुरामा हाम्रो मत ओके नै छ, ठिकै छ, हामी यसलाई स्वीकार पनि गरिरहेका छौँ। तर यो सँगसँगै हामीले प्रत्यक्ष राष्ट्रपति जुन निर्वाचित राष्ट्रपतिसँगै एउटा हाम्रो अर्को धारणा पनि रहेको छ, जुन राजा होइन न यो राष्ट्रपति नै हो। त्यसकारण योभन्दा फरक हामी सोचिरहेका छौँ। त्यो के हो म चाँडै नै तपाईँहरूलाई बताउने छु। र म मेरा आम नागरिक साथीहरूलाई हामी सबै एउटै हौँ। अहिले हामी कोही पनि नेता होइनौँ, कोही पनि हामी यो परिवर्तनकारी हामी ठुलो मानिस हौँ भनेर अहङ्कार नगरौँ, किनभने हामी सबै एउटै हौँ। हामी सबैले अब जोडिएर यो देशमा परिवर्तन ल्याउनु परेको छ। हामी सबै जोड्यौँ, जनजाति, मधेसी, हामी सबै जति छौँ, हामी थारूहरू, दलितहरू, हामी सबै अब जोडिनु जरुरी छ। र हामीलाई अहिलेसम्म यो देशमा हामीलाई विभाजन गरिएको छ। सबैभन्दा मैले अहिलेसम्म बुझेको के कुरा हो भने यहाँ हामीलाई बाहुन, छेत्री, दलित, जनजाति, मधेसी भनेर सम्पूर्ण रूपमा कोही न कोहीले सबै पार्टीहरूले हामीलाई विभाजित गरेका छन्। अब हामी यो देशलाई जोड्न पनि चाहन्छौँ। हामी यो देश जोड्नको लागि आएका छौँ। यो देशलाई फेरि सर्वशक्तिमान बनाउने सोच लिएर आएका छौँ। हामीसँग वास्तवमै महान सोच छ। हामी यो देशलाई वास्तवमै हजार वर्षसम्मको लागि एउटा गौरवलाग्दो देश
देश बनाउन चाहन्छौँ। हामी एउटा मान्छेलाई राजा बनाउनको लागि, एउटा मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि, एउटा मान्छेलाई मन्त्री बनाउन जस्तो तुच्छ सोच लिएर आएका छैनौँ। र हामीसँग जो पनि जोडिराख्नु भएको छ, अहिले जो पनि यो देशको लागि केही गर्छु भनेर सोचिराख्नु भएको छ, उहाँहरूको पनि यही भावना मैले पाएको छु। उहाँहरू पनि यो देशलाई वास्तवमै महान बनाउनुपर्छ, एकपटक हामी सबै मिल्नुपर्छ भनेर उहाँहरूमा पनि यो भावना पाएको छु। र यो भावना हामी सबैले कायम राखौँ, आफ्नो हृदयमा यो भावना सजाएर हामी जोडिन जरुरी छ। र यसका साथै मलाई साथीहरूले धेरै प्रश्न गरिराख्नु भएको छ, तपाईँ कहिलेदेखि पैसा उठाउनुहुन्छ, कहिलेदेखि पैसा उठाउनुहुन्छ, पैसा उठाउन थाल्नु पर्यो यो देशलाई भनेर भनिराख्नु भएको छ। पैसा उठाउनको लागि अनुकूल समय आउनुपर्छ। हामीले अहिले तपाईँसँग तुरुन्तै पैसा माग्दैनौँ, किनभने माग्नु पनि हुँदैन। हामी दुई अवस्थामा मात्र जनतासँग, नागरिकसँग पैसा माग्छौँ। हामी किनभने हामी पार्टी भयौँ भने हामी कुनै उद्योगपतिको, यहाँका दलालहरूको, लेन्डुबे बदमासहरूको पैसा लिँदैनौँ। पहिलो कुरा यो, हामी दुःख सुख तपाईँले एक माना चामल दिनुहोस्, एक मुठी चामल दिनुहोस्, 10 रुपियाँ पैसा दिनुहोस्, हामी तपाईँहरूबाट लिन्छौँ। र त्यो पैसाबाट हामी पार्टी भयौँ भने पनि हामी त्यो पैसाबाट यो देशमा पार्टी चलाउँछौँ। र कुनै पनि गद्दारको लागि हामी कहिल्यै पनि उनी गद्दारी गर्ने किसिमका मानिसहरूलाई हामी कहिल्यै पनि ठुला पद पनि दिँदैनौँ। र ठुलो पदमा जान चाहने त्यस्ताहरूलाई, ती गद्दारहरूलाई छानी हामी कारवाही गर्ने वचन पनि दिन्छौँ। एक, तपाईँहरूको पैसाबाट चलाउँछौँ। र भोलि हामी वास्तवमै यो देशको सेनालाई सर्वशक्तिमान बनाउनु पर्ने अवस्थामा यो देशको सेनालाई एकदमै सशक्त हतियार दिनको लागि हामी त्यो बेला पैसा उठाउन सक्छौँ। अरू बेला हामी जोसुकैसँग पैसा पनि उठाउँदैनौँ, पैसा माग्दैनौँ पनि यहाँहरूसँग। यहाँहरूले बरु मैले भनिरहेको छु बारम्बार, यहाँहरूसँग 10 रुपियाँ 20 रुपियाँ जति हुन्छ बचाएर राख्नुहोस्, खुत्रुकेमा हाल्नुहोस्। र हाम्रो लागि, यो देशको लागि भनेर एउटा ब्याङ्कमा, एउटा सहकारीमा सानो खाता खोलेर राखिदिन पनि सक्नुहुन्छ। र घरमा एक मुठी चामल पनि राखिदिइराख्नुहोस्। अब हामी आउँछौँ नै, हामी आउँछौँ र तपाईँहरूको ढोका ढकढक्याउँछौँ, यो विश्वास गर्नुहोस्। र केही साथीहरूले, देश विदेशमा साथीहरूले पुण्य प्रसाईलाई थ्रेड छ, उहाँलाई थ्रेड भएकोले अहिले उहाँलाई एउटा बुलेट प्रुफ ज्याकेट र बुलेट प्रुफ एउटा गाडी किनिदिनुपर्छ हामीले भनेर पैसा उठाउनु भएको भन्ने पनि मैले सुनिरहेको छु। यस्तो नगर्नु हुन पनि म अनुरोध गर्छु, किनभने जनता यो देशमा पहिल्यैदेखि दुखी हुनुहुन्छ। यो देशका नागरिकहरू हामी पहिल्यैदेखि पीडित छौँ। अविश्वास एउटा देशमा कुना कुनामा एउटा अविश्वास छ। सबैजना हामी अविश्वासमा, कसैलाई पनि विश्वास गर्ने अवस्था छैन। त्यसकारण यो अवस्थामा अब फेरि हामीले अर्को अविश्वास क्रिएट नगरौँ। त्यसकारण विश्वास जित्नु आजको सबैभन्दा ठुलो दायित्व हो। म यहाँहरू सबैसँग विनम्र हात जोडेर बिन्ती गर्छु, यो देश निर्माण हामी आफैले गर्ने हो। देश कुनै बाहिरको मान्छेले आएर गर्दैन, कुनै विदेशले पैसा दिएर पनि यो देश निर्माण हुँदैन। यो देश निर्माण हामी नागरिकहरूले गर्ने हो, हामी जनताहरूले गर्ने हो। हामी धनी भयौँ भने मात्र यो देशमा पनि केही हुन्छ। हामी धनी भयौँ, हामी सबै जनताहरूले आफ्नो आफ्नो ठाउँबाट धन आर्जन गर्न थाल्यौँ भने मात्र हामीले कर तिरेर यो देश चल्छ। त्यसकारण देश जब हामी चलाउँदैछौँ भने हामीले सानो सानो चित्त नगरौँ। यो देशलाई अझ सम्पन्न, अझ सुखी र एउटा महान सुन्दर देश पनि हामीले नै बनाउन सक्छौँ। यो हामी विश्वास गरौँ, हामीमा विश्वास गरौँ। म यो विश्वास पनि सञ्चार गर्न चाहन्छु र विचारमा केही हुँदैन भन्ने कुरालाई हामी नमानौँ। म बोलिरहेको छु, कति साथीहरूले के भनिराख्नु भएको छ भने बोलेर मात्र के हुन्छ र, केही गर्नु पर्यो भनिराख्नु भएको छ। र म साथीहरूलाई भनिराखेको छु, बोल्नुपर्छ, बोलीले धेरै ठुलो कुरा हुन्छ। जस्तो भगवान बुद्धले पनि बोल्नु भएको हो, उहाँले पनि जीवनमा ध्यान गर्नुभयो, जीवनमा बोल्नुभयो। तर आज हेर्नुहोस् उहाँको बोलीको प्रभाव संसारभरि बुद्ध धर्मको यो शान छ। आज नेपालको शान बुद्ध धर्म भनेपछि, भगवान बुद्ध भनेपछि बुद्धको यत्रो शान छ, किनभने उहाँले बोल्नुभयो। यता मिथिलाको कुरा गर्नुहुन्छ भने जनक राजा र अष्टावक्र भगवानले बोल्नु भएको, उहाँहरूले पनि अष्टावक्र गीता जुन दिनुभयो त्यो पनि उहाँहरूले बोल्नु भएको हो। त्यो गीताको प्रभाव हेर्नुहोस् तपाईँ, त्यो गीता ठिक ढङ्गले पढ्यो भने, वास्तवमा अध्ययन गर्न सक्यो भने इन्लाइटेनमेन्ट प्राप्त गर्न सक्छ। यता तपाईँ किराँतको मुन्दुमलाई हेर्नुहोस् तपाईँ, त्यो पनि बोलेको कुरा हो। यो किराँतको मुन्दुम पनि भगवानले बोल्नु भएको हो। भगवान शिव सूत्र तपाईँ हेर्नुहोस्, त्यो पनि बोल्नु भएको हो। गोरखनाथका बाणीहरू तपाईँ हेर्नुहोस्, ती पनि बोल्नु भएको हो। त्यसकारण बोलीमा एकदमै ठुलो शक्ति हुन्छ। बोल्ने बेलामा संयम भएर पनि बोलौँ। बोल्ने बेलामा यो देशको चिन्ता गरेर अलिकति भित्रैदेखि, हृदयदेखिको आवाजहरू बोल्ने गरौँ। यसरी झाडा टार्नको लागि मात्र केवल नबोलौँ, केवल हृदयको आवाज बोलौँ। यो हृदयको आवाज हामीले एकअर्कालाई बोल्न थाल्यौँ भने वास्तवमा हामी जोडिन्छौँ। किनभने आज म मेरो हृदयको एकदमै जलन, यो हृदयको आवाज बोलिरहेको हुनाले हजुरहरूलाई मन परेको हो। हजुरको यो जुन आवाज छ त्यो आवाज बोल्नुभयो भने अरू छेउछाउको अरू मानिसहरूलाई मनपर्छ। त्यसकारण हाम्रा आवाजहरू अब हामीले दबाएर नराखौँ। हामी सुतेर पनि नबसौँ, किनभने हामीले सुतेर बसेको कारणले, हामी निदाएको कारणले, म किताब लेखेर मग्न भएर बसेको कारणले यहाँ कोही मानिसहरूले, दलालहरूले यो देश बेचिसकेका छन्। त्यसकारण हामी जुन काम गर्दैछौँ, तपाईँ किसान हुनुहुन्छ, तपाईँ खेतीपाती गरिराख्नु भएको छ, तपाईँ टिचर हुनुहुन्छ, तपाईँ पढाइरहनु भएको छ, तपाईँ कुनै ठाउँमा जागिर खानु भइरहेको छ, तपाईँ कुनै पनि काम गरिरहनु भएको छ, तपाईँ खेलाडी हुनुहुन्छ, तपाईँ
कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, तपाईँ खेलाडी जेसुकै हुनुहोस्, तपाईँ यो देशको राजनीतिमा चाख राख्नुहोस्। हामी सुत्यौँ, हामीले यो देशको राजनीतिमा चाख राखेनौँ भने यिनीहरूले यो देश बेच्छन्, हामीलाई पत्तो हुँदैन, हामी निधाएकै हुन्छौँ। त्यसकारण यो देशलाई बचाउनको लागि हामी जुन काम गर्दछौँ त्यो ठिक ढङ्गले गरौँ र त्यो काम सँगसँगै हामीले यिनीहरूलाई पनि निगरानी गरिराखौँ। हामी तपाईँको गाउँमा तपाईँको वडाध्यक्षलाई पनि निगरानी राख्नुहोस्, त्यो मानिसले के गरिरहेको छ, किन ठिक ढङ्गले विकास कार्यहरू गरिरहेको छैन, उसलाई पनि तपाईँ बारम्बार प्रश्न गर्नुहोस् र उसको पछि लागिरहनुहोस्। हामीले पछि लाग्न जरुरी छ यिनीहरूको, किनभने लोकतन्त्र भनेको के हो भने भोट हालेर सुत्ने मात्र लोकतन्त्र होइन। लोकतन्त्रमा सबै संलग्न भएर अगाडि बढेपछि मात्र त्यो लोकतन्त्र हुन्छ। त्यसकारण अहिले लोकतन्त्र नभएर यहाँ केही मान्छेको एकदम व्यक्तिगत तानाशाही जस्तो भइरहेको छ। एउटा पार्टीको कुनै पनि नेता हुन्छ, त्यो पार्टीले टिको लाएर कसैलाई मन्त्री बनाइदिन्छ, प्रधानमन्त्री बनाइदिन्छ, खालि आफ्ना नजिकका नातेदारहरूलाई, आफ्ना अरूटे भरौटेहरूलाई मात्र पदमा लाने गर्छ, पैसा खायो भने मात्र पदमा लाने गर्छ। यसरी यो देश यिनीहरूले बर्बाद पारेका छन्, किनभने हामीले निगरानी राखेका छैनौँ, यिनीहरूको वास्ता हामीले गरेनौँ, हामीले छोडिदियौँ। त्यसकारण यिनीहरू फुक्का फाल भए, यिनीहरूले यो देश बर्बाद पारे। अब हामी जोडिन जरुरी छ। हामी जोडिएर जसरी हुन्छ हामीले सशक्त रूपमा यहाँ उभिनुपर्छ। यदि उभिन सकेनौँ भने हामी बर्बाद हुनेवाला छौँ। यो देशमा भारतीय सेनाहरूले परेड खेल्नेछन्, हाम्रा छोरीचेलीहरूलाई बलात्कार गर्नेछन्, यो देशमा बिहारी सैनिकहरूले उधुम मचाउनेछन्। यो देश वास्तवमै नर्क बन्नेछ। यो खतराबाट देशलाई बचाउनको लागि पनि हामी जोडिन जरुरी छ र यी नेताहरूको निगरानी गर्न पनि जरुरी छ। यिनीहरूले संविधानमा त्यो जुन लिम्पियाधुरा लिपुलेख अहिले संविधानलाई चिनाउने कुरा, संविधानको अनुसूचीमा राख्ने कुरामा यिनीहरू पर भन्न खोजिरहेका छन्। यिनीहरूलाई हामीले एकदमै कडा चेतावनी दिनुपर्छ र बारम्बार आवाज उठाइरहनुपर्छ। र एउटा कुरा म रिक्वेस्ट गर्न चाहन्छु, यदि यिनीहरूले संविधान बदलेर त्यो लिम्पियाधुरा लिपुलेख र कालापानीलाई संविधानमा राखेनन् भने हामीले एउटा विशाल आमसभा अथवा जुलुस यहाँ गर्नुपर्ने पनि हुनसक्छ। हामीले आह्वान पनि गर्न सक्छौँ त्यो बेला। र काठमाडौँमा हामी यति धेरै मानिसहरू उपस्थित भएर यो सिंहदरबार घेर्नुपर्छ र हामीले यो अवस्था पनि सिर्जना गर्न सक्नुपर्छ। किनभने यो देशै जान्छ भने, यो देशै नरहेपछि हाम्रो के अस्तित्व हुन्छ, यो हामीले बुझ्न जरुरी छ। यसरी हामी अघि बढ्नु र एक जोडिनु जरुरी छ। त्यसकारण जोडिने सिलसिलामा पनि म हार्दिक रिक्वेस्ट गर्न चाहन्छु एउटा कुरा, मसँग जोडिने भन्दाखेरि मसँग कुरा भएपछि मात्र तपाईँहरूले जोडिएको नमान्नु हुन म अनुरोध गर्छु। पहिलो कुरा, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट म सचेत नेपाली भनेर एउटा कमिटी बनाउनुहोस् र त्यहाँ बनाएर साथीहरूलाई त्यो कमिटीमा राख्न थाल्नुहोस्। आफ्नो संयोजनमा कमिटी बनाएर त्यहाँ साथीहरूलाई राख्नुहोस्। त्यहाँ राखिसकेपछि उहाँहरू जोडिन थाल्नुहुन्छ र हामी चाँडै अनि संलग्न हुन्छौँ। जब यो लकडाउन खुल्छ, हामी देशभरिबाट यसरी कमिटीहरू बनाइसकेका हुन्छौँ, त्यो बेला हामी जोडिन्छौँ र हामी वास्तवमै अनि मात्र सिङ्गो रूपमा हामी एउटा सशक्त रूपमा प्रस्तुत हुन्छौँ। त्यसकारण यो जोडिने कुरालाई पनि यसरी बुझ्नु हुन म हार्दिक अनुरोध पनि गर्छु। र कसैले पनि हाम्रा विरुद्धमा कुनै पनि प्रकारको मिथ्या प्रचारहरू गरिरहेका छन् भने उनीहरूलाई जवाफ दिन एकदम तार्किक र कुनै पनि किसिमको नराम्रो गालीले जवाफ नदिनु होला, एकदम सम्मानका साथ। र कसैले तपाईँलाई नराम्रो भनेको छ भने पनि त्यहाँ लाइक गर्न मन लागेन भने लभको चिन्ह बनाइदिनु होला। कसैप्रति पनि हामी भिड्ने होइन, हामी जनता जुझ्ने होइन। जसरी हामीलाई जनता जुझाउन खोजिरहेको छ त्यो जुझ्नु हुँदैन। हामी तपाईँलाई गाली गरौँ भने पनि लभको चिन्ह बनाइदिनुहोस्। तपाईँले भन्नुहोस्, तपाईँले जसरी बुझाउन खोज्नु भइरहेको छ, मैले जसरी बुझाउन खोजिरहेको छु, वास्तवमा मैले बुझाउन नसकेको अवस्था छ। त्यसकारण तपाईँको एङ्गलबाट मैले हेर्न नसकेको होला, म यो तपाईँको एङ्गलबाट पनि हेर्न चाहन्छु। मलाई तपाईँ बुझाउनुहोस् भनेर उहाँहरूको कुरा सुनिदिनुहोस्। त्यसकारण हामी जोड्यौँ, कसैलाई पनि गाली नगरौँ। नेपाली छोराछोरी, नेपाली हामी जनताले एकअर्कालाई गाली नगरौँ। हाम्रो मिसन भनेको यो देशलाई सर्वशक्तिमान बनाउने छ, यो देशको सेनालाई सर्वशक्तिमान बनाउने छ। त्यो मिसन लिएर हामी हिँडेको, एउटा विशाल मिसन लिएर, र ती गरिब र निमुखा जो जनताहरू हुनुहुन्छ, सीमान्तकृत हुनुहुन्छ, जनजाति हुनुहुन्छ, मधेसी हुनुहुन्छ, उहाँहरूलाई लिडर बनाउनु छ। हामी यो महान अभियानमा छौँ, यो महायज्ञमा छौँ। त्यसकारण यो महायज्ञमा भइरहेको बेला हामी अलिक विनम्र पनि बन्न जरुरी छ। विनम्र बनौँ र विनम्र बनेरै हामी जवाफ पनि दिउँ। कुनै पनि प्रकारको गाली गलौज नगरौँ, तर्कपूर्ण जवाफहरू दिने गरौँ। यो तर्कपूर्ण जवाफको महत्त्व हुन्छ, किनभने हामी सचेत नेपाली हौँ, हामी अरू जस्तो होइनौँ। त्यो हामीले बुझ्न जरुरी छ र यसरी हामी अगाडि बढौँ। यसरी अगाडि बढेर हामी जोडिनु अत्यन्तै जरुरी पनि मैले देखेको छु। आज म यतिमै बिदा हुन चाहन्छु। यहाँहरूलाई कस्तो लाग्छ यो बढीभन्दा बढी सेयर गरिदिनु होला, बढीभन्दा बढी यो नागरिकहरूमा पुर्याइदिएर मलाई र हाम्रो यो मिसनमा तपाईँ पनि जोडिनु होला। यसरी हामी सँगसँगै अघि बढ्यौँ भने, सँगसँगै हिँडियो भने हामी पुग्छौँ। हामी एक्लै भयौँ भने हामीलाई किचिन्छ, पिसिन्छ, हामी बर्बाद हुन्छौँ।
त्यसकारी सँगै र जोडिएर हामी अगाडि बढौँ। यति भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।